मलाई देख्दा कुन गीत याद आयो? तिमीलाई देख्दा एउटा सायरी याद आयो. ल भन्नु. भाइ भन्दिन. ल ल भन न, कस्तो हो सबैजना बस. सायरी भन्नु नि, कुन सायरी याद आयो? याद आयो, याद आयो. भए नभनौ, खतरा सायरी थियो तर म भन्दिनँ के. आजकल म सुध्रिसक्यो भने थाहा नि तिमीलाई. हो बिग्रिएको थियो र तपाईँ पहिला. थैट, तपाईँ मान्छे खत्तम रहेछ यार. त्यसो भए ठिक छैन रहेछ यार. सिरियस भित्रबाट त एकदम त्यो फ्लटिङ आइरहेछ तर गइरहेको छैन क्या. के चिजले अडिरहेछ त अनि? के चिजले चाहिँ कन्ट्रोल गरिरहेछ त्यो चिजलाई? त्यो खै कन्स्टिपेसन भए जस्तो भइरहेछ. गाह्रो छ, गाह्रो. सुनिमा पानी लौ त, चिसो पानी. एक ग्लास खानु पऱ्यो यार, खाएर सुत्नु पऱ्यो. लास्ट टाउको दुख. नुहेर आऊ तिमी जाऊ. अनि एकछिनमा म सावरै लिन्छु होला. साँच्ची सावर लिनु पर्ला. गाह्रो छ. म के बोले नै गाइज, अब मलाई केही पनि नसिकाउने कमेन्ट सेक्सनमा है. के सिकाउनु के नसिकाउनु नि? यहाँ कमेन्ट सेक्सनमा सिकाइरहनु भएको छ नि त मलाई. जे होस्, तिमीलाई देख्दाखेरि पुरानो दिनहरू याद आउँछ. आई हाई, त्यति अगाडि भइसक्यो. पुरानो दिनहरू याद गर्नु, पछाडि फर्केर हेर्ने. बाफ्रे, तिमीलाई देख्दाखेरि पुरानो दिनहरू याद आउँछ. उही पहिलाको सम्झनामा. ए है, ए है भन्ने टाइपले पुरानो दिनहरू याद आउँछ क्या. गुड गुड, केही त याद रहेछ. केही त याद रहेछ गाइज. के गर्ने गाइज, नेपाली केटीले भावै दिँदैन. लु के गर्नु गाइज, हो कि भन्नुहोस् त. के भयो भनेको चाहिँ फेरि? गयो नि आइसक्रिम लिनु. मम्मी आयो? होइन. गाह्रो छ, गाह्रो. हो कि होइन भन्नुहोस् त, के गर्नु? म्यागेन, आफ्नो घरको भात आफ्नै हात, जस्तो आफ्नो घरको सामान आफ्नै हात आफ्नै साथ, के भन्छ नि आमाहरूले भन्छ नि. आफ्नो घरको खाना खानुको लागि नि कसैले पस्केर दिनुपर्छ भनेर कुरिरहनु पर्दैन अरे के. जाने हो गम गम पस्किने हो खाने हो. भनेको मतलब के हो? जस्तै कसैको घरमा पाहुना गएको भए पो मान्छेले कति बेला दिउँला र खाउँला होइन. अब आफू भोकै छ होइन, त्यस्तो हुँदैन. हो किन साथी भन्नुहोस् लु. भन्छ त्यस्तो सोचिन्थ्यो पहिला होइन? होइन सोचिन्थ्यो होइन कि, पहिला तपाईँलाई भनिदिएको क्या. लाइक नेपाली केटीहरूले भाउ दिएन भन्दाखेरि. अनि भात पस्किया जस्तो सजिलो कहाँ छ त अनि? त्यो कुरा अरे त्यो गरेको पो त. अनि भात पसाइ सजिलो त कहाँ छ र? जस आफ्नो भनेको आफ्नै हुन्छ, त्यही मात्र सम्झाएको हो क्या. आजकल त छुरीमा दाग लाग्छ साथीहरू, गाह्रो छ नि. टक्कको हुन्छ अनि दाग त लगाइहाल्छ नि त अनि. कोर्ट कचहरी बस्ला बस्नु पर्ला जस्तो छ अब एकछिनमा. आया लोएर राखेर होइन, स्कुल पुस गर त तिमी छिटो नकराइ. यसको कसले पुस गर्न हो यहाँ? जम्मै जाने बढाउन, लाइभ सेयर गर न जाऊ, लाइभ सेयर गर न. ओके
लाइफ सेयर गऱ्यो भने त फेरि अहिले एउटा गेम जित्दैन होला, नजितोस् लाग्छ त नजितोस्. ओके गाइज, डबल ट्याप सोल्टी जिताइदिनु त. रिन्जिन सोल्टी कहाँ जानुभयो साँच्चै? सबैले मिलेर है डबल ट्याप चारजनामा खेल्ने. ए तिमीलाई पख है पख है. ओके चारजनामा खेलौँ. पढ्ने भनेर यहाँ फोनमा के लगाइरहेछ सुनिमा? के हो के हाम्रो स्कोर चाहिँ? आमाम, मेरो साथीहरू त ट्याप ट्याप पनि नगरिकन उहाँ हेरेर बस्नुहुँदो रहेछ. कस्तो अल्छी लाग्दो हो. ओ धेरै पछि देखेर होला कि सुरेश रामालाई. डोन्ट वरी गाइस, के गर्नु होइन, यस्तै छ जिन्दगी. कभी खुस कभी गम यसै होता है. छिछु डबल ट्याप गर्नु. आम्मामामामाम, क्या हो त 10,000 पुगेछ, कमसेकम 5,000 त पुऱ्याउनु. हट्टा लेभलै मिलेन यार, डर लाग्यो मलाई त. के लेभल मिलेन? लेभल मिलिरहेछ त. होइन उताबाट त्यही माथि 12 विन स्ट्रिक. के हो सोल्टी नि अघि त हान्दै थियो, अब त चारजनामा खेलौँ ल. कोही छ कि यसो हेर्छ, कसैलाई बोलाऊ न तिमीलाई आज साथी राखेर खेल्नु पर्छ. Pick up. Hi, Naina. Hi. Kaise? Hello. Naina. Hi. Kaise? Hello. कोसँग खेल्ने यार, कोहीसँग मिल्दैन यार. जो भी है इट्स ओके, इग्नोर. खैर है, हम इतने वीक नहीं है ना किसी की इस तरह की बातों से हर्ट हो जाए. बट बुरा तो लगता है लेकिन इट्स ओके. खैर है, सॉरी. इट्स ओके, आप लोग क्यों सॉरी बोल रहे हो? दैट्स फाइन. सॉरी टू है. डोंट वरी, आई एम नॉट वरी. मैं क्यों वरी होंगी? इट्स ओके गाइस, सब डबल टैप करो. रोजेस, माया गाइस, रोजेस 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 रोजेस. मेरी प्रॉड पर सारे आके लिख रहे हैं नॉट गुड नॉट गुड नॉट गुड. थैंक यू गाइस फॉर द रोज. वेलकम वेलकम एवरीवन, वेलकम.